देखेका छौँ, कतिले भोगेर आएका छौँ भने कतिले सुनेर पनि हामीले बुझेका छौँ। पहिलाको र अहिलेकोमा धेरै फरक छ। पक्कै पनि यो प्रविधिले धेरै कोल्टो फेरिसकेको छ। अहिलेको समय साँच्ची नै भनेको एउटा डिजिटलको समय, हरेक कुरामा चाहिँ डिजिटलमय भइरहेको अवस्था हो। यसमा चाहिँ नेपालले पनि बिस्तारै यसमा फड्को मारिरहेको छ। त्यस्तो अवसरमा चाहिँ एउटा डिजिटलको समयमा एउटा डिजिटल वालेटको रूपमा आएको एउटा सिस्टम हो, एउटा आवश्यक रूप पोइन्ट। साँच्चै नै हाम्रा आवश्यकताहरू असीमित हुन्छन्। हामीले आफ्ना आवश्यकता, इच्छा, चाहनाहरूलाई, परिवारका सपनाहरूलाई, जुन आफ्ना सपनाहरूलाई गन्तव्य लक्ष्यसम्म पुर्याउनको लागि हामीले कतिले जागिर गरिरहेका छौँ, कतिले व्यापार बिजनेस गरिरहेका छौँ भने कयौँ नेपाली युवाहरू त वैदेशिक रोजगारको लागि विदेश हिँड्नु परेको छ। यो हामी सबैले अवगत छ। यति गर्दै गर्दा पनि हामीले आफ्ना चाहनाहरूलाई, जुन हाम्रो अत्यावश्यक कुराहरू छ, घाँस बाँस कपास स्वास्थ्य शिक्षा जस्ता यति इम्पोर्टेन्ट जुन हामीलाई नहुने बाँच्नका हामीले राम्रोसँग फुलफिल गर्न सकिरहेका छौँ। त्यति सङ्घर्ष गर्दा पनि एउटा सामान्य इच्छाहरूलाई पनि हामीले पुर्याउन नसकेको अवस्था छ। यस्तो अवस्थामा जुन हामीलाई एउटा राम्रो अवसरको रूपमा, एउटा विकल्पको रूपमा आएको एउटा सिस्टम हो पोइन्ट। यदि हाम्रा सपनाहरू, परिवारका सपनाहरू, लक्ष्यहरू जुन गन्तव्यमा पुर्याउने कुराहरू हुन्छ र एउटा परिवारसँग जोडिएको र आफूसँग जोडिएको कुराहरूलाई पक्कै पनि हामी संवेदनशील हुन्छौँ, पक्कै पनि हो। यदि त्यो पुरा गर्न नसकिरहेर हामी छटपटिरहेको अवस्थामा हाम्रै अगाडि एउटा विकल्प आउँछ, एउटा अवसर आउँछ र आर्थिक समृद्धिको पाटो आउँछ भने पक्कै पनि हामी त्यो विकल्पलाई लिन चाहन्छौँ। हो त्यो विकल्प हो पोइन्टेस। पक्कै पनि हामीलाई एउटा जुन हामीले निदाउँदा देखेको सपना होइन, जुन सपनाले हामीलाई निदाउन दिँदैन, त्यो सपनालाई, त्यो लक्ष्यलाई एउटा गन्तव्यसम्म पुर्याउनको लागि, हामीलाई आर्थिक उन्नति समृद्धि गर्नको लागि आएको एउटा सिस्टम हो पोइन्टेस। अब म हजुरलाई ढिला नगरी स्लाइडतर्फ नै ध्यान आकर्षण गराउन चाहन्छु। साँच्चै नै पोइन्टेस एउटा हाम्रा विसहरूलाई, हाम्रा सपनाहरूलाई, एउटा हाम्रो ड्रिमलाई कम्प्लिट गर्न आएको एउटा सिस्टम हो, पक्कै पनि हो। हजुरले स्लाइडमा देख्दै हुनुहुन्छ। अब हजुरले यहाँ स्लाइडको सुरुमै देख्दै हुनुहुन्छ के तपाईँ आफ्नो कमाइबाट तपाईँ र तपाईँको परिवारको सपनाहरू पुरा गर्न सक्नु भएको छ? मलाई लाग्छ पक्कै पनि हामी सकेका छैनौँ। मैले सकेको छैन, हजुरहरूले पनि पक्कै सक्नु भएको छैन। त्यही नसकेर त हामीले वर्षौँदेखि दुःख गर्दै आएका छौँ। जागिर, व्यापार, बिजनेस, वैदेशिक रोजगारमा आफ्नो परिवारसँग टाढा भएर छुट्टिएर हामी वैदेशिक रोजगारको लागि विदेश हिँड्नुपर्ने हाम्रो बाध्यता छ। त्यति गर्दै गर्दा पनि हामीले पुरा गर्न सकेका छैनौँ। त्यही भएर त आज हामी एउटा विकल्पको रूपमा, एउटा राम्रो अवसरको रूपमा आएको एउटा पोइन्ट्समा जडिएका छौँ। त्यसो त आवश्यकताहरू सबैका असीमित हुन्छन्। सबैका सबै आवश्यकताहरू उस्तै हुन्छन् भन्न त सकिँदैन, किनकि एउटा पछि अर्को इच्छा प्राप्त गर्ने इच्छा सबैलाई हुन्छ। भनिन्छ नि, जसरी हामी बन्द जुन खाली पिन नभएको भाँडा हुन्छ, त्यहाँ जति पानी खनाए पनि त्यो भरिँदैन, त्यस्तै गरी हाम्रो इच्छाहरू पनि त्यस्तै हो। एउटा पुरा भइकन अर्को प्राप्त गर्ने इच्छा पक्कै पनि हामी सबैलाई हुन्छ। तर पनि के यस्ता इच्छा आकाङ्क्षाहरू छन् जुन हामी एकअर्कासँग मेल खान्छन्, जुन हामीलाई सबैले सोचेको यस्तो भइदियो हुन्थ्यो, अथवा एउटा पक्कै पनि हामीले सोचेका जुन इच्छाहरू हुन्छन् एकअर्कासँग के यस्ता इच्छा छन् मेल खाने गर्छ। जस्तै यहाँ हजुरले स्क्रिनमा देख्दै हुनुहुन्छ एउटा ठुलो बङ्गला, पक्कै पनि हो। भनिन्छ घरै नभएकोलाई एउटा झुपडी भइदियो हुन्थ्यो भन्ने लाग्छ भने, झुपडी हुनेलाई एउटा महल भइदियो हुन्थ्यो भन्ने लाग्छ, एउटा ठुलो बङ्गला भइदियो हुन्थ्यो भन्ने लाग्छ। त्यो पनि एउटा विकसित ठाउँमा भइदियो हुन्थ्यो, अथवा राजधानीमा भइदियो हुन्थ्यो, अथवा राम्रो सिटीमा भइदियो हुन्थ्यो, अथवा विदेशको राम्रो ठाउँमा भइदियो हुन्थ्यो। हामी सबै पक्कै सबैलाई यो इच्छा हुन्छ, किनकि भनिन्छ नि घाँस बाँस कपास त हामीलाई बाँच्नको लागि नहुने कुराहरू हो। त्यो मध्येको जुन अब घर हामी सबै पक्कै पनि चाहन्छौँ,
ठुलो बङ्गला भइदियो हुन्थ्यो भने हजुर हामी सबैको इच्छा चाहना पक्कै पनि छ। अर्को छ ब्याङ्क ब्यालेन्स, पक्कै पनि हामी ब्याङ्क ब्यालेन्स पनि हामी सबैको इच्छा हुन्छ, किनकि भनिन्छ पैसा ठुलो होइन, तर प्रत्येक ठाउँमा हरेक ठाउँमा पैसा नभई पनि हुँदैन। त्यसैले पनि हामी जति भन्दाखेरि भने पनि व्यावहारिक पैसा नभई हरेक ठाउँमा हामी एक पाइला चाल्न पनि पैसा नभई हुँदैन। त्यसैले पनि हामी हाम्रा हरेक इच्छाहरूलाई पुरा गर्नको लागि एकदम हामीलाई आवश्यक परेको बेलामा चाहिँ खर्च गर्न हरेक कुराहरू खर्च भइरहेको हुन्छ। त्यस्तो बेलामा पनि पक्कै पनि हामीसँग ब्याङ्क ब्यालेन्स भइदियो भने सरल हुन्छ, सहज हुन्छ। त्यो हामी सबैको इच्छा चाहना पक्कै पनि हुन्छ। अर्को छ प्रिमियम लग्जरी कार। कसले चाहँदैन र एउटा आफ्नो सवारी साधन भइदियोस्, किनकि हामी एक ठाउँबाट अर्को ठाउँमा सबै जान्छौँ। जागिरको सिलसिलामा होस् अथवा व्यापार बिजनेसको सिलसिलामा होस् अथवा विभिन्न कामको सिलसिलामा किन्नुहोस् अथवा हामी बिरामी भएर स्वास्थ्य उपचारको लागि नै किन नहोस्, पक्कै पनि हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ। त्यति बेला हामी पब्लिक गाडीमा त्यो भिडभाडमा कोसिएर जानुभन्दा एउटा आफ्नो लग्जरी कार भइदियोस्, आफ्नो एउटा सवारी साधन भइदियोस्, हामी सबैको इच्छा चाहना हुन्छ। त्यस्तै गरी अर्को छ फाइनेन्सियल फ्रिडम। पक्कै पनि हो, यो त हामी सबैको इच्छा हुन्छ, किनकि हामी केही सामान किन्न गयौँ भने त्यसको क्वालिटी भन्दा पनि हामीले त्यसको चाहिँ रेट कति छ भनेर हेर्न पुग्छौँ, किनकि त्यो हाम्रो बाध्यता हो। हामीसँग त्यति फाइनेन्सियल फ्रिडम छैन, त्यो भएर हामीले त्यो पहिला रेट हेर्ने गर्छौँ। पक्कै पनि यस्तो हाम्रो कन्डिसन छ भने पक्कै पनि हो, फाइनेन्सियल फ्रिडम हामी सबैको चाहना हुन्छ। त्यस्तै गरी ओल्ड टुर घुम्ने चाहना कसलाई हुँदैन र, पक्कै पनि हामी सबैलाई चाहना छ। नेपालकै त हामी कतिपय ठाउँमा पुग्न सकिरहेका छैनौँ भने पक्कै पनि विश्व भ्रमण हामी सबैको एक इच्छा चाहना हुन्छ नै। अर्को छ समाजसेवी। साँच्चै नै यो सेवा भनिन्छ नि, सेवा नै धर्म हो, सबभन्दा ठुलो धर्म छ अनि सेवा हो, पक्कै पनि हो। त्यो इच्छा हामी सबैलाई छ। चाहेर पनि हामीले कुनै ठाउँमा डोनेसन गरौँ अथवा कुनै वृद्धाश्रममा जाउँ अथवा विभिन्न बाल आश्रमहरू हामीले देखिरहेका हुन्छौँ, त्यस्तो ठाउँमा गएर हामीले इच्छा भएर पनि 10,000 20,000 डोनेसन गर्न पनि नसकिरहेको अवस्था छ भने पक्कै पनि यी सबै इच्छा चाहनाहरूलाई पुरा गर्नको लागि आएको एउटा सिस्टम हो, एउटा अवसर हो पोइन्टर्स। अब यति भन्दै गर्दा पक्कै पनि हजुरलाई यसको के होला त यो प्रोफाइल, यसको बारेमा जान्न तपाईँलाई खोल्देली पक्कै पनि भइरहेको छ। अब म प्रोफाइलको बारेमा जानकारी गराउनको लागि म हजुरलाई यो स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हजुरले पोइन्टर्सको बारेमा विस्तृत रूपमा जान्नको लागि गुगलमा गएर www.pointers.com गरेर लगइन गरेर हेर्नुभयो भने पनि यसको बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। यो सन् 2016मा स्थापना भएको भने यसको फाउन्डर हुनुहुन्छ सोफिया हवार्ड। यो सन् 2016मा स्थापना भए पनि 4 वर्षसम्म चाहिँ उहाँले बिटकोइनको अध्ययनको लागि रिसर्चको लागि हाम्रो समय खर्चिनु भयो र सन् 2020 जनवरी 2बाट एउटा हेल्पिङ क्राउड फन्डिङको रूपमा, हेर्नु त यस्तो राम्रो सिस्टम ल्याउनु भएको, एउटा हेल्पिङ क्राउड फन्डिङको रूपमा यसलाई स्टार्ट गर्नुभयो भने यो युकेमा रजिस्टर भएको छ भने यसको रजिस्ट्रेसन नम्बर हो 123826000 भने यो 100% क्यालकुलेटिभ डिस्ट्रिब्युसनमा छ भने यसले आफ्नै क्रिप्टोकरेन्सी जुन आफ्नै क्रिप्टोकरेन्सी लन्च गर्दैछ भने एउटा भेरिफाई पेमेन्ट गेटवे पनि छ भने हामीले विथड्र गर्नको लागि बिटकोइन इथेरियमबाट हाम्रो आफ्नै जहाँ छ त्यहीको हाम्रो नेटिभ करेन्सीमा पनि हामीले के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ। पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अब यो स्लाइडमा हजुरले देख्दै हुनुहुन्छ एउटा मेसिन देखिरहनु भएको छ, त्यहाँबाट पैसा आइरहेको पनि हजुरले देख्नु भएको छ। साँच्चै नै अहिलेको समय भनेको डिजिटलको समय, मैले अगाडि पनि भनिसकेँ। हामी आफैले हेर्दा पनि पहिला के थियो, हामी कोही जब गर्दाखेरि हामीले हातमा सिग्नेचर गरेर त्यहाँ हामीले हातमा स्यालेरी लिन्थ्यौँ भने त्यसको केही वर्षपछि के भयो, ब्याङ्कमा हामीले एकाउन्ट खोलेर ब्याङ्कमा स्यालेरी आउन थाल्यो। त्यसपछि फेरि हामी ब्याङ्कमा पनि के गर्थ्यौँ, चेक लिएर पैसा डिपोजिट गर्नु पर्यो अथवा निकाल्नु पर्यो भने लाइन लाएर घन्टौँ बस्नुपर्ने अवस्था थियो भने त्यसपछि के आयो, एटिएम आयो। हामी आफैले सबै कुरा भोगिसकेका छौँ। अब अहिले हेर्नुहुन्छ कि एउटा डिजिटल वालेट आयो, डिजिटल एउटा मोबाइल ब्याङ्किङबाट हामीले त्यो एटिएम लिएर ब्याङ्कमा पनि जानुपर्ने अवस्था होइन। मोबाइल ब्याङ्किङबाट घरमै बसी कसैलाई पैसा पठाउनु छ अथवा उसले हामीलाई पठाउनु छ, सबै कामहरू एउटा मोबाइलबाट गर्न सक्ने भयो। एउटा डिजिटल प्रविधिबाट हामीले सबै कुरा गर्न सक्ने भयो हेर्नु त। साँच्चै नै पोइन्टर्स पनि एउटा के हो, दिस रियालिटी इज अ डिजिटल करेन्सी। साँच्चै नै एउटा के हो, डिजिटल करेन्सी हो। यो सिस्टमले संसारभरि यति धेरै व्यापार गर्ने शैलीमा, बिजनेसमा यति धेरै नौलोपन ल्याएको छ, टोटल्ली चेन्ज गराएको छ। विभिन्न सामाजिक सञ्जालहरू हामी मोबाइलको माध्यमहरूबाट मानिसहरू र उनीहरूले मन पराएको ब्रान्ड बेच पनि एकदमै धेरै नजिकपन ल्याएको छ।
भेल्यु अफ रिलेसनसिप साँच्चै नै के भन्छ भने डिजिटल जमानामा प्रतिस्पर्धा धेरै नै बढ्दो छ। जस्तै पछिल्लो समयमा पनि यसको व्यापक रूपमा हरेक विधामा चाहिँ हामीलाई यसको प्रयोग भइरहेको हामी पाउँछौँ। त्यही भएर पनि अलिकति हामी प्रविधिको पनि नजिक हुनुपर्छ। समयको परिवर्तनसँगै हामी अलिकति आफू पनि परिवर्तन हुन सक्नुपर्छ विचारलाई अथवा हरेक कुराबाट चाहिँ हामी अलिकति टेक्नोलोजीमा पनि हामी अलिकति अगाडि पक्कै पनि बढ्नुपर्ने हुन्छ। समयअनुसार हामी अगाडि बढ्नै पर्ने हुन्छ। जसले हामीले चाहिँ यो डिजिटल सिस्टमलाई अलिकति अध्ययन गरेर यसको बारेमा अलिकति हामीले बुझेर प्रयोग गर्यौँ भने पक्कै पनि योबाट पनि हामीले धेरै लाभ लिन सक्छौँ। पुरा म हजुरलाई अब मैले अगाडि हजुरका सपनाहरूलाई हाम्रा सपनाहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि आएको एउटा पोइन्ट रिसोर्स सिस्टम हो भन्दै गर्दाखेरि पक्कै पनि हजुरहरूलाई खुल्दुली भएको हुन्छ। कसरी इन्कम हुन्छ, कसरी हामी पुरा गर्न सक्छौँ त नि, त्यो खुल्दुली पक्कै पनि भइरहेको छ। अब म हजुरलाई यो स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। यो स्लाइडमा हजुरले देख्दै हुनुहुन्छ यहाँ 3 प्रकारको इन्कमहरू देखाइएको छ। यो इन्कम गर्नको लागि जुन हजुरले इन्कम छ त्यो इन्कम प्राप्त गर्नको लागि हजुरले पनि केही गर्नुपर्ने हुन्छ। त्यो भनेको ओन्ली $40 डोनेसन गरेर हजुरले लगानी गर्दै हुनुहुन्न कि डोनेसन गरेर यस कम्पनीमा जब हजुर यसमा आबद्ध हुनुहुन्छ, जोइन हुन्छ, त्यसपछि हजुरलाई यो इन्कमहरू प्राप्त हुन थाल्छ। जस्तो यहाँ 3 प्रकारको इन्कमहरू देखाइएको छ। पहिलो इन्कम हो नन वर्किङ हटोपल इन्कम, दोस्रो छ टिम बोनस, अर्को छ क्रिस्टल बोनस। नन वर्किङ हटोपल इन्कम भनेको जब हजुर यस कम्पनीमा $40 डोनेसन गरेर आबद्ध हुनुहुन्छ, आबद्ध भइसकेपछि हजुरलाई विश्वभरिबाट जति पनि यस कम्पनीमा आबद्ध हुनुहुन्छ, जोइन हुन्छ, उहाँहरूबाट र 3x3 म्याट्रिक्समा जब म्याट्रिक्स पुरा हुन्छ त्यो अनुसार हजुरलाई चाहिँ 9 लेभलसम्म चाहिँ 9 किस्तासम्म इन्कम आउने गर्छ। त्यो इन्कम हो नन वर्किङ हटोपल इन्कम। अर्को छ टिम बोनस। टिम बोनस भनेको जब हजुर यस कम्पनीमा आबद्ध भइसकेपछि जब हजुरले यसको बारेमा जानकारी गराएर आफ्नो सर्कललाई तल डाउनमा फ्रन्ट लाइन अथवा डाउन लाइनमा जोड्दै जानुहुन्छ, लेभलसम्म $1.11 जुन इन्कम आउँछ त्यो टिम बोनस हो भने अर्को छ क्रिस्टल बोनस। क्रिस्टल बोनस भनेको जब हजुर यसमा आबद्ध हुनुहुन्छ, आबद्ध भइसकेपछि जब हजुरलाई यो सिस्टम राम्रो लाग्छ पक्कै पनि हजुरले आफ्नो साथीभाइ आफन्त सबैलाई यसको बारेमा जानकारी गराउनुहुन्छ, रिफर गर्नुहुन्छ। डाइरेक्ट जति पनि उहाँहरूलाई हजुरले जोइन गरेर यसमा आबद्ध गराउनुहुन्छ त्यो बापत हजुरलाई जुन इन्कम आउँछ त्यो हो क्रिस्टल बोनस। अर्को केही विशेष प्रकारको इन्कमहरू पनि छ, त्यो इन्कममा हजुरलाई पछाडिको स्लाइडहरूमा जानकारी गराउनेछु। अब मैले अगाडि स्लाइडमा हजुरलाई भने कि जब हजुरले $40 डोनेसन गर्नुहुन्छ अनि बल्ल हजुरलाई यो इन्कमहरू प्राप्त हुन थाल्छ। मैले भन्दै गर्दाखेरि हजुरलाई पक्कै पनि खुल्दुली भएको छ। $40 डोनेसन त गरियो, त्यो कहाँ कहाँ जान्छ, कसरी जान्छ त नि, पक्कै पनि त्यो खुल्दुली हजुरलाई भएको छ। त्यो खुल्दुली म अब हजुरलाई यो स्लाइडबाट मेटाउने छु। यस्तै हजुरले $40 एक्टिभ वर्किङ इन्कमको रूपमा छ भने $40बाट $15 भनेको क्रिस्टल बोनस इन्कमको रूपमा हजुरलाई जसले यसको बारेमा जानकारी गराएर आबद्ध गराउनु भयो उहाँ हजुरको जुन फर्स्ट अपलाइन हुन्छ उहाँलाई $15 जान्छ भने अर्को फेरि एक्टिभ वर्किङ इन्कमको रूपमा $22.22 टिम वर्किङ इन्कम जुन बोनस छ $1.11 एभ्री युजर जुन हजुरभन्दा माथि हुनुहुन्छ 20 लेभलसम्म $1.11 जान्छ भने बाँकी भएको जुन $5 छ त्यो नन वर्किङ प्यासिभ इन्कमको रूपमा नन वर्किङ अटोबल जस्तै 3x3 म्याट्रिक्समा 9 लेभलसम्म छ, त्यो $5 भनेको त्यता डिस्ट्रिब्युट हुन्छ। अब पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यो स्लाइडमा हजुरले देख्दै हुनुहुन्छ मैले अगाडिको स्लाइडमा जुन हजुरलाई नन वर्किङ अटोपल इन्कम आउँछ जुन हजुरले आफूले डाइरेक्ट जोइन गराएको होइन कि विश्वभरिबाट जति पनि यस सिस्टममा आबद्ध हुनुहुन्छ, जोइन हुनुहुन्छ, उहाँहरूबाट जुन 3x3 म्याट्रिक्समा प्राप्त गर्न सकिन्छ भन्दै गर्दा पक्कै पनि हजुरलाई त्यो खुल्दुली भएको हुनसक्छ कि कसरी दिन्छ त नि त्यो भनेर। यो अब जुन नन वर्किङ अल्टोपल इन्कम डिस्ट्रिब्युसनको एक्जाम्पल चार्ट यहाँ छ, यो चार्टबाट मलाई लाग्छ पक्कै पनि हजुरहरू क्लियर हुने हुनेछ। जस्तै यहाँ हजुरले देख्दै हुनुहुन्छ फर्स्टमा सपोज मानुस
हजुर आफू हुनुहुन्छ। त्यहाँबाट देख्नुभयो भने फर्स्टको एकजनाको डाउनमा देख्नुभएको छ 3 जना, फेरि 3 जनाको डाउनमा 9 जना हुनुहुन्छ, फेरि 9 जनाको डाउनमा 27 जना। एवं रूपले 3x3 म्याट्रिक्समा हामीलाई के हुन्छ, हाम्रो डाउनमा फर्स्टमा हजुर हुनुभयो 3 जना, 3 जनाको डाउनमा 9 जना, 27 जना, 81 जना गरेर यसरी 3x3 म्याट्रिक्समा जुन यसरी एक्जाम्पल चार्ट देख्दै हुनुहुन्छ, यसरी हामीलाई के हुन्छ डिस्ट्रिब्युट गरिदिनेछ जुन नन वर्किङ अटोपल इन्कमको रूपमा, जुन हामीलाई 3x3 म्याट्रिक्समा 9 लेभलसम्म आउँछ। पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। यो स्लाइडमा अब हजुरहरूले देख्दै हुनुहुन्छ नन वर्किङ अटोपल इन्कम कति आउँछ, कसरी आउँछ भन्ने कुरा। यो कम्पनीले यति धेरै अवसर दिएको छ, यति धेरै राम्रो सिस्टम दिएको छ कि यो कम्पनीले हामीलाई एउटा मात्रै अवसर दिएको छैन, विभिन्न तह र दर्जा गर्दै 6 वटा लेभलहरू दिएको छ जुन हामी अपग्रेड हुँदै जान पाउँछौँ। जस्तै हाम्रो जुन पहिलो हाम्रो र्याङ्क छ, जुन पहिलो हाम्रो लेभल छ, यसमा ओपल छ, जसमा हामी जोइन हुनको लागि अगाडि पनि मैले भने जब हामी यसमा जोइन हुनको लागि $40 डोनेसन गर्छौँ। जब $40 डोनेसन गर्छौँ, डोनेसन गरिसकेपछि हाम्रो पहिलो तह जुन दर्जा छ ओपल छ, ओपलमा हामी जोइन हुन्छौँ, आबद्ध हुन्छ, हाम्रो आइडी त्यहाँनिर बन्छ, हामी त्यसरी अपग्रेड हुन्छौँ। जब हामी यसमा ओपलमा हामी जोइन हुन्छौँ अथवा यसमा अपग्रेड हुन्छौँ, त्यसपछि चाहिँ हामीलाई के हुन्छ, एउटा 3x3 म्याट्रिक्समा 9 लेभलसम्म इन्कमहरू आउन थाल्छ। जस्तै हजुरले यहाँ देख्दै हुनुहुन्छ टेबलमा, हजुरले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ, पछि यसलाई विस्तृतमा आफूले पनि हेर्न सक्नुहुनेछ। जस्तै यहाँ हजुरले देख्दै हुनुहुन्छ यु युजर इन्कम इन डलर टोटल इन्कम भनेको छ। जस्तै युमा लेभल 1 मा युजर 3 जना हुनुहुन्छ भने इन्कममा 3 × 0.3 को डलरले $0.9 आउँछ भने एवं रूपले जब हाम्रो 3x3 म्याट्रिक्स पुग्छ त्यति बेला दोस्रो जुन हामीलाई किस्ता आउँछ, त्यति बेला हामीलाई 9 जनाबाट हाम्रो डाउनमा 9 जना हुनुहुन्छ भने 9 × 0.5 हामीलाई $4.5 आउँछ भने एवं रूपले जस्तै तेस्रो किस्तामा पनि हजुर देख्दै हुनुहुन्छ 27 जनाबाट 27 × 0.5 $13.5 आउँछ भने जुन हामीलाई यो तेस्रो किस्तासम्म मलाई आएको छ भने मभन्दा धेरै अग्रजहरू हाम्रो हुनुहुन्छ, उहाँहरूलाई पनि यो आइसकेको छ। एवं रूपले जब चौथो पाँचौं गर्दै जब 9 किस्तासम्म हामीलाई म्याट्रिक्स पुरा भएर आउँछ, 9 किस्तामा आउँदा 19,683 जनाबाट हामीलाई 19,683 × $1.2 हामीलाई $23,619.6 आउँछ भने टोटल हामीलाई 29,523 जनाबाट $28,539 यानि कि झन्डै 34 लाख नेपाली आउँछ। जस्तो अब फेरि एउटा अप्सन के छ भने हामीले यो इन्कमलाई जुन नन वर्किङ अटोपल इन्कमलाई हामी विथड्र गर्नको लागि हामीले यसलाई लिनको लागि हामीले के गर्नुपर्छ भने डाइरेक्ट यसमा 3 जना चाहिँ हामीले ओपलमा जोइन गराएर $40 डोनेसन गराएर हामी फेरि हामी $40 चाहिँ हामीले डोनेसन गरेर जेड लेभलमा चाहिँ अपग्रेड भएको हुनुपर्ने छ। पुनः अब म हजुरलाई अर्को स्लाइडमा जेडमा हामी जसरी हामी अब $40 डोनेसन गरेर 3 जना डाइरेक्ट ओपलमा रिफर गरेर जब हामी अपग्रेड हुन्छौँ, त्यसपछि पुनः हामीलाई के हुन्छ, जेडको पनि हामीलाई नन वर्किङ अटोपल इन्कम आउन थाल्छ। जस्तै यहाँ हजुरले जेडको देख्दै हुनुहुन्छ, जेडमा पनि जसरी ओपलको थिए त्यसरी नै 3x3 म्याट्रिक्समै आउने गर्छ। जस्तै यहाँ लेभल 1 मा 3 जना युजर हुनुहुन्छ भने 3 × $2.5 $7.5 आउँछ भने त्यस्तै गरी दोस्रो किस्तामा जब डाउनमा 9 जना हुनुहुन्छ भने 9 × $2.5 $22.5 आउँछ भने यो दोस्रो किस्ता पनि मलाई पनि आइसकेको छ। एवं रूपले जब हामी तेस्रो चौथो पाँचौं गर्दै जब हामीलाई 9 किस्ता आउँछ त्यति बेला हाम्रो डाउनमा 19,683 जना हाम्रो पुग्नुहुन्छ भने 19,683 × $5 हामीलाई $98,415 आउँछ भने टोटल हाम्रो भनेको 29,523 जनाबाट हामीलाई $1,21,449 यानि कि झन्डै 1.5 करोड नेपालीको हामी हकदार हुन्छौँ। पुनः हामी यस डलरलाई फेरि हामी यो इन्कमलाई हामीले विथड्र गर्नको लागि हामीले यसमा डाइरेक्ट
5 जना उपलमा रिफर गराएर $100 डोनेसन गरेर हामी रेड बेरेलमा अपग्रेड भएको हुनुपर्नेछ। पुनः थप जानकारी म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। अब फेरि यहाँ हजुरले देख्दै हुनुहुन्छ जुन हाम्रो तेस्रो तह र दर्जा थियो रेड बेरिलमा मैले अगाडि पनि भनिसकेँ, हामी डाइरेक्ट 5 जनालाई ओपलमा रिफर गराएर जोइन गराएर $100 डोनेसन गरेर हामी यो तहमा पुग्न सक्छौँ। यो तहमा पुगिसकेपछि पनि अगाडि जस्तै लेभल 1 मा हाम्रो डाउनमा $3 हुनुहुन्छ भने 3 × $4 हामीलाई $12 आउँछ भने त्यस्तै गरी लेभल 2 मा अथवा दोस्रो किस्ता आउँदा हाम्रो डाउनमा 9 जना हुनुहुन्छ भने 9 × $4 हामीलाई $36 आउँछ भने एवं ग्रुपले हामीलाई 9 किस्ता आउँदाखेरि 19,683 जनाबाट हामीलाई $2,95,245 आउँछ भने जम्मा हामीलाई 29,523 जनाबाट $3,49,914 यानि कि झन्डै 4 करोड नेपालीको हामी हकदार हुन्छौँ। पुनः हामीलाई यो डलरलाई जुन हामी रेड बेरिलमा आएको अटोपुरलाई फेरि हामीले विथड्र गर्नको लागि यसमा पनि हामीले डाइरेक्ट 7 जना उपलमा रिफर गराएर $1000 डोनेसन गरेर हामी अर्को जुन तह र दर्जा छ बिरुनाइन त्यसमा अपग्रेड भएको हुनुपर्नेछ। पुनः थप जानकारी म हजुरलाई यो स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। अब फेरि यो स्लाइडमा हजुरले देख्दै हुनुहुन्छ जुन ब्लू नाइल मलाई अगाडि पनि भनिसके 7 जना डाइरेक्ट हामी ओपलमा रिफर गराएर जोइन $1000 डोनेसन गरेर हामी यो तह जुन चौथो तह ब्लू नाइल छ त्यसमा हामी अपग्रेड हुन सक्छौँ। यसमा अपग्रेड भइसकेपछि पनि हामीलाई अगाडिको जस्तै जसरी पहिलो हामीलाई जुन किस्ता आउँछ त्यति बेला हाम्रो डाउनमा युजरहरू 3 जना हुनुहुन्छ भने 3 × $60 ले $180 आउँछ भने एवं ग्रुपले जब दोस्रो किस्ता आउँछ त्यति बेला हामीलाई 3 × 3 म्याट्रिक्सले 9 जना हुनुहुन्छ 9 × $60 ले हामीलाई $540 आउँछ दोस्रो किस्ता एवं ग्रुपले हामीलाई जब तेस्रो चौथो पाँचौं गर्दै जब हामीलाई 9 किस्ता आउँछ त्यति बेला 9 किस्ताबाट आउँदा हाम्रो डाउनमा 19,683 जना हुनुहुन्छ भने 19,683 जनाबाट हामीलाई 24,60,375 आउँछ भने जम्मा हामीलाई 29,523 जनाबाट 29,15,100 हामी आम्दानी गर्न सक्छौँ यानि कि हामी यसको हकदार हुन्छौँ। फेरि हामीले यो डलरलाई जुन इन्कम छ यो अटोपुललाई विथड्र गर्नको लागि हामीले यसमा हामीले डाइरेक्ट हामीले 9 जनालाई ओपनमा जोइन गराएर $5,000 डोनेसन गरेर हामी अर्को तह जुन दर्जा छ इटिनिटी त्यसमा अपग्रेड भएको हुनुपर्नेछ। पुनः म थप जानकारीलाई म हजुरलाई यो स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। यो स्लाइडमा हजुरले देख्दै हुन्छ जुन हाम्रो 5औं तह दर्जा छ इटर्निटी मैले अगाडि पनि भनिसके यसमा हजुरहरू अपग्रेड हुनको लागि 9 जना डाइरेक्ट ओपलमा हामीले युजरहरू रिफर गर्नुपर्छ भन्ने $5,000 डोनेसन गरेर हामी यो तहमा दर्जामा अपग्रेड हुन सक्छौँ। अब यसमा पनि हजुरले देख्दै हुन्छ अगाडिको स्लाइडमा जस्तै यसमा पनि सेम 3 × 3 म्याट्रिक्समै हामीलाई जब म्याट्रिक्स पुग्छ त्यो अनुसार हामीलाई नन रुकिङ अटोपुल इन्कम आउने गर्छ। जस्तो पहिलो किस्तामा हामीलाई हाम्रो डाउनमा युजरहरू 3 जना हुनुहुन्छ भने 3 × $300 ले हामीलाई $900 आउँछ भने पुनः जब दोस्रो किस्ता आउँछ हामीलाई त्यति बेला 9 जना हाम्रो डाउनमा हुनुहुन्छ भने 9 × $300 ले $2700 आउँछ भने एवं ग्रुपले जब हामीलाई तेस्रो चौथो गर्दै जब हामीलाई 9 किस्ता आउँछ त्यति बेला हाम्रो डाउनमा 19,683 जनाबाट हामीलाई 1,57,46,400 आउँछ भने जम्मा टोटल हामीलाई
29,523 जनाबाट हामीलाई 1,76,34,600 आउँछ। यसलाई नेपालीमा कन्भर्ट गर्ने जिम्मा चाहिँ म हजुरलाई नै छोडिदिन्छु। र अब फेरि यो डलरलाई हजुरले यो इन्कमलाई हजुरले विथड्र गर्नको लागि फेरि हजुरले के गर्नुपर्छ भने जुन हाम्रो अन्तिम लक्ष्य गन्तव्य छ क्विनर, त्यसमा हजुरले यसमा आफूलाई अपग्रेड भएको हुनुपर्ने। जस्तै हजुर डाइरेक्ट 11 जना ओपलमा जोइन गराएर $10,000 डोनेसन गरेर हजुर यो क्विनर जुन हाम्रो अन्तिम टार्गेट छ लक्ष्य छ त्यहाँ पुग्न सक्नुहुन्छ। अब फेरि हजुर क्विनरमा पुगिसकेपछि पनि हजुरहरूलाई यसमा पनि 3x3 एक्सपी नन वर्किङ अटोपुल इन्कम आउने गर्छ। जुन पहिलो हजुरले देख्दै हुनुहुन्छ पहिलो किस्ता आउँदा यसमा पनि 3 जना हुनुहुन्छ भने 3x$700 $2,100 आउँछ भने एवं रूपले जब दोस्रो किस्ता आउँछ त्यति बेला हाम्रो डाउनमा 9 जना हुनुहुन्छ भने 9x$700 $6,300 आउँछ भने एवं रूपले जब हजुरलाई तेस्रो चौथो गर्दै 9 किस्ता आउँछ जुन हाम्रो म्याट्रिक्स पुग्छ त्यति बेला 9 किस्तामा हाम्रो 19,683 जना हाम्रो डाउनमा हुनुहुन्छ भने 19,683 जनाबाट हामीलाई $2,75,56,200 आउँछ भने जम्मा हाम्रो जुन टोटल 29,523 जनाबाट $3,06,80,400 को हामी के भन्छौँ हकदार बन्छौँ। किन त नन वर्किङ अटोपल इन्कम मात्रै हामीले यति धेरै के गर्न सक्छौँ, हामी हकदार बन्न सक्छौँ इन्कम हुने गर्छ। पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे हो। अर्को एउटा फेरि विशेष इन्कम हो त्यो क्रिस्टल बोनस वर्किङ इन्कम। साँच्चै नै हामी धेरैले भोगिरहेका छौँ। हामी कुनै कलेज पढ्छौँ अथवा कोही खाजा खान जान्छौँ अथवा कुनै इन्स्टिट्युटहरूमा कुनै ट्रेनिङको लागि जान्छौँ, हामीलाई त्यहाँ राम्रो लाग्छ अथवा कुनै कलेजको स्टडी त्यहाँ पढाइ राम्रो लाग्छ अथवा कुनै ट्रेनिङ इन्स्टिट्युटहरूको राम्रो लाग्छ भने हामी त्यहाँ साथीहरूलाई पढाउँछ रिफर गर्छौँ कि त्यहाँ राम्रो छ भनेर पठाउँछ। तर त्यहाँबाट हामीले कहिले केही पनि पाउँदैनौँ, यानि कि हामीले थ्याङ्क यू भन्ने वर्ड पनि पाउँदैनौँ। इभन उसलाई थाहा हुँदैन कि यसले पठाएर आयो भन्नेसम्म पनि थाहा नहुने अवस्था हुन्छ भने। तर हेर्नु त पोइन्ट उसले यति राम्रो सिस्टम ल्याएको छ, यति राम्रो हामीलाई अर्निङको प्लेटफर्महरू दिएको छ कि यसको बारेमा जब हामी यसमा जोइन हुन्छौँ आबद्ध भइसकेपछि यसको बारेमा हामीले अर्कोलाई रिफर गर्यौँ, यसको बारेमा हामीले जानकारी गरायो, यसको प्रमोट गरिदियो भने मात्रै पनि हामीले जब $40 डोनेसन गरेर कोही यसमा आबद्ध हुन्छ जोइन गराउँछ डाइरेक्ट हामीलाई चाहिँ 1 सेकेन्डमा के हुन्छ हाम्रो वालेटमा $15 आउँछ। 1 जना बनाउनुहोस् $15 आउँछ। एवं रूपले जतिजना 3 जना बनाउनुहोस् 1 सेकेन्डमा हजुरलाई $45 आउँछ। एवं रूपले अनलिमिटेड छ, यसमा कुनै पनि तपाईँले 3 जना मात्रै बनाउन पाउनुहुन्छ अथवा 5 जना बनाउन पाउनुहुन्छ भन्ने छैन। एकदम अनलिमिटेड हजुरले जतिजनालाई पनि डाइरेक्ट रिफर गर्न सक्नुहुन्छ। प्रत्येकबाट हजुरलाई हजुरको वालेटमा $15 को दरले 1 सेकेन्डमा आउने गर्छ जुन इन्कम हो क्रिस्टल बोनस वर्किङ इन्कम। यति राम्रो हेर्नु त हामी डाइरेक्ट हाम्रो वालेटमा 1 सेकेन्डमा आउँछ। पुनः थप जानकारी म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। अगाडि मैले भनेको थिएँ अर्को विशेष प्रकारको इन्कमहरू पनि छ जुन इन्कम म हजुरलाई केही पछाडिको स्लाइडमा भन्छु भनेको थिएँ। त्यो इन्कम हो क्रिस्टल बोनस अपग्रेड लेभल इन्कम। हेर्नु त यति धेरै इन्कमको अवसरहरू छ यहाँ, यति धेरै इन्कम हामी गर्छौँ। जस्तै यहाँ हजुरले देख्दै हुनुहुन्छ जुन हाम्रो पहिलो तह अथवा दर्जा छ ओपलमा हामी जब $40 डोनेसन गरेर जोइन हुन्छ अथवा हामीले आइडी बनाउँछौँ रजिस्टर गर्छौँ त्यसपछि हामीलाई जुन त्यो $40 बाट $15 भनेको पहिलो अपलाइनलाई जान्छ भने त्यस्तै गरी जब हामी $40 डोनेसन गरेर जेडमा जान्छौँ त्यसको 50% यानि कि $20 सेकेन्ड अपलाइनलाई जान्छ भने त्यस्तै गरी जब हामी $100 डोनेसन गरेर रेड बेरिलमा जान्छौँ त्यति बेला त्यसको 50% यानि कि $50 भनेको थर्ड अपलाइनलाई जान्छ भने पुनः हामी जब $1000 डोनेसन गरेर बिलुन डायलमा अपग्रेड हुन्छौँ त्यति बेला $500 फोर्थ अपलाइनलाई जान्छ भने जब हामी $5000 डोनेसन गरेर इटरिटीमा पुग्छौँ त्यति बेला $2500 पाँचौँ अपलाइनलाई जान्छ भने जब हामी $10000 डोनेसन गरेर हाम्रो जुन अन्तिम लक्ष्य र टार्गेट छ क्विनरमा पुग्छौँ त्यति बेला हामीलाई
जुन छैटौँ अपलाइनलाई $5,000 डोनेसन जान्छ। $5,000 हाम्रै के हुन्छ हामीलाई आउँछ भने यसमा फेरि हामीले एउटा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने यदि हामी त्यो तहमा अथवा त्यो लेभलमा हामी चाहिँ अपग्रेड भएका छैनौँ भने हामी कसैको सेकेन्ड अपलाइन अथवा थर्ड अपलाइन हो भन्दैमा त्यो डलर त्यो इन्कम हामीलाई आउँदैन। त्यही भएर हामी पनि के हुनुपर्छ त्यो लेभलमा अपग्रेड भएको हुनुपर्ने छ अनि बल्ल हामीलाई यो इन्कमहरू आउने गर्छ। र जुन हामीले यहाँ भने यो 50% अपलाइनलाई जान्छ भन्दै गर्दा यसका जुन सबैको 50% भनेको नन वर्किङ टुपुल इन्कममा हामीलाई आउने गर्छ। पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। अब फेरि यस स्लाइडबाट हजुरलाई देख्दै हुनुहुन्छ फुल लेभल 50% अपग्रेड इन्कम भनिएको छ। जस्तै यहाँ हजुरलाई देख्नु सक्नुहुन्छ लेभल कम्प्लिट, ऱ्याङ्क, यो डाइरेक्ट, सेल्फ अपग्रेड, टिम इन्कम, इक्जाम्पल टिम, अर्निङ इन्कम कति भनेर यहाँ स्पष्ट पार्न खोजिएको छ। जस्तै यहाँ हजुरले देख्दै हुनुहुन्छ पहिलो लेभल अथवा ऱ्याङ्क भनेको मैले अगाडि पनि भनिसकेको थिएँ कि हामीलाई 6वटा तहहरू छाडिदिएको छ। त्यो पहिलो भनेको ओपल हो। हामी यसमा डाइरेक्ट जोइन हुन्छौँ भने सेल्फ अपग्रेड हामीले $40 डोनेसन गरेर हामी अपग्रेड हुन्छौँ भने टिम इन्कम $15 छ भने इक्जाम्पल टिम भनेर 3 जना राखिएको छ भने हामीलाई टोटल अर्निङ 3 जनाबाट $45 हुन्छ। एवं रूपले जुन अर्को तह छ जेड छ, जेडमा पुग्नको लागि हामीले डाइरेक्ट 3 जनालाई रिफर गराएर यसमा जोइन गराउनु पर्ने हुन्छ भने अनि हामी सेल्फ अपग्रेड भनेको $40 छ भने टिम इन्कम भनेको $20 छ, इक्जाम्पल टिम भनेको 9 जना छ भने हामीलाई 9 जनाबाट टोटल अर्निङ भनेको $180 हुन्छ। एवं रूपले दोस्रो तह र दर्जा छ रेड बेरिल। रेड बेरिलमा पुग्नको लागि हामीले डाइरेक्ट 5 जनालाई ओपलमा जुन $40 डोनेसन गराएर रिफर गरेर जोइन गराउनु पर्ने हुन्छ। 3 जना माथि गराइसकेका छौँ प्लस 2 गरेर हामी 5 जना पुर्याउनु पर्ने हुन्छ भने सेल्फ अपग्रेड भनेको $100 छ भने टिम इन्कम भनेको $50 छ, इक्जाम्पल टिम भनेको 27 जना छ भने टोटल अर्निङ $1350 हुन्छ। एवं रूपले जुन अर्को चौथो तह र दर्जा छ ब्लू नाइल। ब्लू नाइलमा पुग्नको लागि हामीले डाइरेक्ट 7 जना हामी $40 डोनेसन गराएर ओपलमा जुन हाम्रो पहिलो तह छ ओपलमा हामीले जोइन गराउनु पर्ने छ। यानि कि 5 जना अगाडि गराइसकेका छौँ प्लस 2 गरेर 7 जना गर्नुपर्छ भने सेल्फ अपग्रेड भनेको के छ $1000 डोनेसन गरेर सेल्फ अपग्रेड हुन सक्छौँ भने टिम इन्कम भनेको $500 छ भने इक्जाम्पल टिम भनेको 81 जना छ भने 81 जनाबाट हामीलाई $40,500 इन्कम हुन्छ। एवं रूपले जब अर्को तह र दर्जा छ इटर्निटी छ, इटर्निटीमा हामी अपग्रेड हुनको लागि हामीले डाइरेक्ट 9 जना रिफर गर्नुपर्ने हुन्छ ओपलमा। जस्तो कि 7 जना गरिसकेका हुन्छौँ माथि प्लस 2 गरेर 9 जना गर्नुपर्ने हुन्छ भने सेल्फ अपग्रेड भनेको $5,000 छ भने टिम इन्कम भनेको $2500 छ भने हाम्रो इक्जाम्पल टिम भनेको त्यति बेला 240 जना हाम्रो इक्जाम्पल टिम भन्छ भने हामीलाई अर्निङ भनेको $6,07,500 हामीलाई अर्निङ हुन्छ। त्यस्तै गरी अर्को जुन हाम्रो अन्तिम लक्ष्य छ, जुन हाम्रो टार्गेट छ क्विनरमा हामी अपग्रेड हुनको लागि हामीले डाइरेक्ट 11 जना यानि कि 9 जना अगाडि गराइसकेका हुन्छौँ प्लस 2 गरेर 11 जनालाई हामी डाइरेक्ट रिफर गरेर अनि सेल्फ अपग्रेड $10,000 डोनेसन गरेर हामी यसमा अपग्रेड हुन सक्छौँ भने टिम इन्कम भनेको $5,000 छ भने इक्जाम्पल टिम भनेको 729 जना छ भने हामीले टोटल इन्कम $36,45,000 छ हामीले इन्कम गर्न सक्छौँ भने टोटल डाइरेक्ट हामीलाई आवश्यकता भनेको 11 जनाको भयो जोइन गराउन भने इक्जाम्पल टिम भनेको 1092 भयो भने टोटल हामीलाई इन्कम भनेको $42,94,575 हामीले के गर्न सक्छौँ अर्निङ गर्न सक्छौँ। पुनः थप जानकारी म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे। अब अगाडि पनि मैले भनेको थिएँ टिम वर्किङ इन्कम साँच्चै नै यो एउटा पोइन्ट यति राम्रो सिस्टम छ कि यति राम्रो अवसर छ कि हामी एक्लैले काम गरेर होइन कि हामी टिममा काम गरेर नै हामी धेरै अर्निङ गर्न सक्छौँ। भनिन्छ नि टिमले काम गर्दाखेरि हामी एक्लैले काम गर्ने जुन घन्टौँ लाएर गर्ने काम पनि टिमले काम गर्यो भने 1 घन्टामा आधा घन्टामै त्यो काम पुरा हुन्छ। त्यस्तै गरी यहाँ हजुरले देख्न सक्छ टिम वर्किङ इन्कम एउटा $1.11 पनि हामीले यति धेरै अर्निङ गर्न सक्छ, यति धेरै कमाउन सक्छौँ भन्ने कुरा एउटा प्रुफ पनि हो। भनिन्छ नि थोपा थोपा भनेर महासागर भन्छ भने जस्तै यहाँ पनि हामीलाई लाग्न सक्छ
चाहिँ एकजना टिममा जोइन भयो भने त्यही $1.11 थियो भने त्यति नै के हो र भन्ने हामी सोच्छौँ, पक्कै पनि हो। तर यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा 3x3 म्याट्रिक्सले यहाँ देखाइएको छ। $1.11 पनि हामी यति धेरै इन्कम गर्न सक्छौँ नि त। यहाँ हामी देख्न सक्छौँ जस्तै लेभल 1 मा $1.11 पनि हामीलाई 3x3 म्याट्रिक्सले 3 जनाबाट पनि $3.33 हुन्छ भने एवं रूपले जस्तै दोस्रो तेस्रो गर्दै जब हामीलाई 9 लेभलसम्म हामी पुग्छौँ त्यति बेला $1.11ले 19,683 जनाबाट हामीलाई $21,848 पाउँछौँ भने टोटल हामीलाई फेरि हामीलाई टोटल जुन 29,523 जनाबाट हामीले हेऱ्यौँ भने $32,770.53 पाउँछौँ। जुन हामीले 9 लेभलसम्मलाई हामीलाई टिम बोनसको रूपमा राखिएको छ भने 9 लेभलबाट फेरि 1-2 दिन अगाडिबाट मात्रै कम्पनीले यति राम्रो हामीलाई सिस्टम राखिदियो, यति राम्रो हामीलाई अवसर दिएको छ कि 9 लेभलभन्दा माथिको जुन 20 लेभलसम्म हाम्रो हुन्छ त्यहाँ फेरि हामीलाई के गरिदिएको छ, यता टिम वर्किङ हामीलाई जुन बोनसको रूपमा दिएको छ भने उता हामीलाई टिमबाट इन्कम भनेर हामीलाई टिम इन्कम भनेर फेरि 20 लेभलसम्म पनि हामीलाई त्यो अवसर दिएको छ, त्यो इन्कम पनि हामीलाई दिएको छ भने अब फेरि यता हजुरले देख्नुहुन्छ 3x3 म्याट्रिक्समा त हामीले यति धेरै कमायौँ। एउटा हामी 3x3 म्याट्रिक्सको हिसाब गर्दा पनि जस्तै हामीले 10x10 को म्याट्रिक्स हेऱ्यौँ भने पनि यति धेरै अर्निङ गर्न सक्छ कि हजुर यहाँबाट पनि आफैले पनि स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुनेछ। जस्तै हामीले 10x10 को म्याट्रिक्स गर्दा भने टोटल हामीले जस्तै 2,11,11,110 जनाबाट हामीले 2,23,23,33,332 रुपियाँ चाहिँ हामी के गर्न सक्छौँ, $32 चाहिँ के गर्न सक्छौँ, अर्निङ गर्न सक्छौँ। हेर्नु त एउटा $1.11ले पनि हामीले यति धेरै इन्कम गर्न सक्छौँ। एउटा 9 लेभलसम्म यति गर्न सक्छौँ, अब त 20 लेभल बनाएको छ जुन टिम इन्कमको रूपमा, त्योबाट पक्कै पनि हामीले यति धेरै अर्निङ गर्न सक्छौँ। धेरैले गरि पनि रहनु भएको छ, धेरैजनाको हामीले देख्छौँ, हामीलाई पठाइरहनु भएको पनि हुन्छ ग्रुपमा पनि धेरै इन्कम गरिसक्नु भएको, जसले बेस्ट 9 लेभलभन्दा धेरै क्रस गरिसक्नु भएको धेरै हाम्रो अग्रज लिडरहरू पनि हुनुहुन्छ, उहाँले पनि धेरै इन्कम गरिरहनु भएको छ भने हामी पनि एकचोटि त्यो लेभलमा पक्कै पुग्छौँ। त्यति बेला हामीलाई पनि के हुन्छ, 20 लेभलसम्म पुर्याउँदाखेरि जुन एउटा नयाँ सिस्टम ल्यायो त्यसले पक्कै पनि हामी सबैलाई के हुन्छ, पक्कै पनि हामीले त्यसको लाभ लिन्छौँ, पक्कै पनि हामीलाई फाइदा हुन्छ। अब फेरि हजुरलाई पक्कै पनि यति धेरै इन्कमको कुरा गर्दाखेरि मैले अगाडि पनि भने एउटा डिजिटल वालेट हो। डिजिटल वालेट भन्ने बित्तिकै किन एउटा सिस्टममा वालेटमा आउने इन्कम हो, पक्कै पनि धेरैलाई खुल्दुली भएको हुन्छ, धेरैले यो प्रश्न पनि गरिरहनु भएको हुन्छ, यो डलरले सिस्टममा त देखायो कसरी विथड्र गर्ने त, यसलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ त नि, पक्कै पनि हो सबैको मनमा त्यो खुल्दुली भइरहेको हुन्छ। अब हामी विथड्र गर्नको लागि, त्यो इन्कमलाई विथड्र गर्नको लागि एउटा हजुरले देख्दै हुन्छ वालेट टु वालेट ट्रान्सफर भन्यो। जस्तो अहिले हामीसँग सपोज मसँग डलर छ, हजुरलाई डलर चाहियो भने हजुरले मलाई नेपाली रुपियाँ मेरो एकाउन्टमा पठाइदिएर मसँग डलर माग्न सक्नुहुन्छ, अथवा हजुरसँग डलर छ मलाई चाहियो भने पनि हामी के गर्न सक्छौँ, वालेट टु वालेट ट्रान्सफर गर्न सक्छौँ, जसमा कुनै पनि चार्ज काट्दैन। अनि अर्को छ एनी टाइम रिक्वेस्ट भनेको छ। साँच्चै नै यसमा कुनै पनि टाइमको फिक्स छैन कि हामी अफिस टाइम जस्तो 10 to 5 अथवा 10 to 4 योभन्दा अरू बेला यो चल्दैन, हामी रिक्वेस्ट गर्न सक्दैनौँ, यसको सिस्टम चल्दैन भन्ने केही पनि छैन। एनी टाइम हामी रिक्वेस्ट गर्न सक्छौँ भने अर्को एउटा भनेको हामीलाई विथड्र गर्नको लागि विभिन्न कन्ट्रीहरूमा, प्रत्येक कन्ट्रीहरूमा चाहिँ यो कम्पनीले एउटा यसको चाहिँ प्रतिनिधिको रूपमा व्यक्तिहरू राखिसकेको छ। जस्तै नेपालमा निशालवालाई राखेको छ भने इन्डियामा हामीले राहुल जैन सरलाई देख्छौँ भने अरू विभिन्न कन्ट्रीहरूमा पनि यो अवसर हामीले नेपाली दाजुभाइहरूले पाउनु भएको छ। पक्कै पनि हामी उहाँहरूबाट पनि के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ भने अर्को छ जस्तै PWT, BTC, ETH, TRXबाट पनि हामी के गर्न सक्छौँ, विथड्र गर्न सक्छौँ भने अर्को हामीलाई छ जस्तै क्रिप्टोबाट हामीले विथड्र गर्नको लागि हामीलाई कम्तीमा पनि के चाहिन्छ, $100 भएको हुनुपर्ने छ भने हामीलाई चाहिँ एडमिन जुन विथड्र चार्ज भनेको के हुन्छ, 10% लाग्छ। यसरी हामीले अर्निङ गरेको जुन हाम्रो इन्कम छ त्यसलाई हामी के गर्न सक्ने भयौँ, विथड्र गरेर हामीले प्रयोगमा ल्याउन सक्ने भयौँ, विथड्र गर्न सक्ने भयौँ। पक्कै पनि मलाई लाग्छ यो बुझिसकेपछि हजुरले अब अनि हामीले अर्निङ गरेको जुन डलर छ, जुन सिस्टममा आएको छ त्यसलाई विथड्र गर्न सकिन्छ भन्ने कुरामा पक्कै पनि मलाई लाग्छ हजुरहरू यो हेरिसकेपछि बुझिसकेपछि विश्वस्त भएको हुनुपर्नेछ। पुनः थप जानकारीलाई म हजुरलाई अर्को स्लाइडतर्फ ध्यान आकर्षण गराउन चाहे।
यो स्लाइडमा हजुरले हेर्नुभयो भने भनिन्छ तस्बिर आफै बोल्छ। पक्कै पनि हो, हामी तस्बिर देख्दाखेरि पनि हामी थोरै पनि हामी अनुमान लगाउन सक्छौँ यो तस्बिरले पनि बोलिरहेको छ। एकातिर हजुरले देख्दै हुनुहुन्छ यति स्याडनेस छ, क्वेसनले भरिएको उसको लाइफ छ भने अर्कोतिर हेर्दै हुनुहुन्छ यति खुसी छ, यति उज्यालो दीप प्रकाश छाएको छ कि त्यो देख्दा पनि हामीलाई कस्तो आनन्द लाग्ने तस्बिर छ। क्वेसनले भरिएको लाइफमा हजुरले हेर्नुहुन्छ भने वर्किङ ओन्ली वर्किङ नो लाइफ। जति बेला पनि काम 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 भन्दा भन्दै हाम्रो लाइफ बितेको हुन्छ कि साँच्चै नै हामीले आफ्नो बारेमा सोच्ने फुर्सद पनि हुँदैन। यस्तो लाइफ हुन्छ कि हाम्रो आफ्नै परिवारसँग सँगै बसेर हामी खाना खाने फुर्सद पनि हामीलाई हुँदैन। तर यसरी वर्किङ भनेर काम गर्दै गर्दा पनि फेरि त्यो लाइफमा हामी कहिले खुसी पनि हुन सक्दैन र आफ्नो सपनाहरूलाई, परिवारका सपना, इच्छा आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई पुरा गर्न पनि नसकिरहेको अवस्था छ। साँच्चै नै एउटा वर्किङमै त्यो लाइफ बितिरहेको हुन्छ। कहिले पनि हामीले आफ्नो बारेमा र कहिले पनि सोच्ने समय पनि हुँदैन, फुर्सद पनि हुँदैन। वास्तविकता लाइफ के हो त नि, कसरी खुसी हुन्छ भन्ने कुरा हामी बुझ्न पनि सक्दैनौँ। साँच्चै नै वर्किङको लाइफको कुरा गर्नुहुन्छ भने कुनै जबको ग्यारेन्टी पनि हुँदैन। जब आज छ भोलि छैन, आज छ भोलि भइरहन्छ भन्ने केही पनि हुँदैन। यति धेरै के अरे आज गरिरहेको जब भोलि पनि म हुन्छ भन्ने अवस्था नै हुँदैन। भने अर्को छ कम्पिटिसनको कुरा गर्नुहुन्छ, अन्त धेरैले भोगिसक्नु भएको छ। नेपालकै कन्डिसनमा हेर्ने हो भने धेरै हामी युवाहरू, मास्टर युवाहरू, सायद नगरेको युवाहरू कमै छौँ होला। ब्याचलर त धेरैको कम्प्लिट भइसकेको छ, तर पनि हामीलाई जबको अवसर हेर्नुहुन्छ भने कति पनि छैन। त्यही भएर त हामी जति धेरै पढे पनि आफ्नो सर्टिफिकेट आफ्नै घरमा राखेर थन्क्याएर हामी विदेश हिँड्नु परेको बाध्यता छ। पक्कै पनि एउटा सामान्य जागिर खुल्दा पनि यति धेरै कम्पिटिसन भएको हामी देख्छौँ कि हामीलाई आफैले भोगिरहेका छौँ। सरकारीतिरको सामान्य एउटा खर्दा सुब्बामै जागिर किन नखोलोस् र 5वटा 6वटा कोटामै जागिर खुल्दा पनि यति धेरै हजारौँ युवाहरूले फर्म भरेको भेटिन्छ। किनकि त्यहाँ चाहिँ हामी जब पाउँछौँ भन्ने कुनै ग्यारेन्टी त हुँदैन, किनकि 5-6 जनाको कोटा हुन्छ। त्यही पनि यति धेरै कम्पिटिसन गरेर त्यहाँ हामी लडिरहेका हुन्छौँ। दिन रात मिहिनेत गर्दा पनि हामीलाई त्यो कम्पिटिसनबाट हामी सफल हुन गाह्रो भइरहेको अवस्था छ। अनि फेरि बिजनेस गर्छौँ, पक्कै पनि धेरैले यहीँ पनि हुनुहुन्छ, धेरैजना व्यापार बिजनेस गर्नेहरू हुनुहुन्छ होला। सबै व्यापार बिजनेसबाट हामी पर्फेक्ट नै हामी नाफा कमाउँछौँ भन्ने केही पनि छैन, किनकि सधैँभरि नाफा हुन्छ भन्ने केही पनि ग्यारेन्टी हुँदैन। किनकि धेरैचोटि हामीले घाटा सहनु पर्ने बाध्यता पनि धेरै देखिन्छ हामी व्यापार बिजनेसमा पनि। टाइमको कुरा गर्नुहुन्छ भने हामी फुल टाइम दिनुपर्ने हुन्छ कि मैले अगाडि नै भनिसकेँ, वर्किङको लाइफ भनेको आफ्नो परिवारसँग सँगै समय बसेर एउटा बिताउने समय पनि हुँदैन हामीसँग। त्यति हामी फुल टाइम दिइरहेका हुन्छ भने अनि आफ्नै दायित्व पनि के हुन्छ यति धेरै हुन्छ कि व्यापार बिजनेसमै पनि किन नहोस्, त्यहाँ हामीले कुनै कामदार राखेकै छौँ भने पनि आफूलाई नभएर पनि उसलाई दिनुपर्ने हुन्छ। सबै जिम्मेवारी दायित्व भनेको आफूलाई नै हुन्छ, जुन भनेको एउटा वर्किङ लाइफबाट हामीलाई त्यो हुन्छ। त्यसरी नै यो तस्विरमा देखाए जस्तै हामी सधैँभरि दुखी र स्याड भइरहेका छौँ। क्वेसनले भरिएको जिन्दगी हामीसँग छ, पक्कै पनि हो। अनि अर्को तस्विर हेर्दै हुनुहुन्छ, अर्को साइडमा हजुरले देख्दै हुनुहुन्छ नन वर्किङ एन्ड रिफरल इन्कम भनेको छ। साँच्चै नै यो लाइफ भनेको जुन ह्याप्पिनेस देख्दै हुनुहुन्छ, जुन लाइट बलिरहेको उज्यालो दीप प्रकाश देख्दै हुनुहुन्छ, त्यो भनेको एउटा हामीलाई पोइन्टर्सले दिइरहेको छ र हामीलाई सुरु भइसकेको छ। अब हामी त्यो खुसीको लाइफ बिताउने जुन यो ह्याप्पिनेस देख्दैछौँ, त्यो लाइफ अब हामी बिताउँदैछौँ। त्यो अवसर भनेको हामीलाई पोइन्टर्सले दिइरहेको पनि छ। जस्तै मैले पोइन्टर्सको कुरा गर्दै गर्दा अगाडि पक्कै पनि हजुरले देख्नुभयो, कहीँ पनि प्रोडक्ट सेलिङको कुराहरू आएन, कहीँ पनि बाइनेरी म्याचिङको कुराहरू आएन कि एउटा लेखमा यतिजना पढाउनुपर्छ, अर्को लेखमा यतिजना भनेर कुनै पनि एउटा बाइनेरी म्याचिङको कुराहरू कहीँ पनि आएन। जस्तै नो ROI, नो कोइन, यसमा कुनै रिस्क पनि छैन भने आफ्नो जसरी वर्किङको लाइफमा हाम्रो दायित्व हुन्थ्यो, त्यो पनि हाम्रो यता हामी पोइन्टर्समा जुन नन वर्किङ रिफरल इन्कमको लाइफमा हजुरले त्यो पक्कै पनि गर्नु पर्दैन। भने पोइन्टर्सले हेर्नु त यति राम्रो हामीलाई अवसर दिएको छ कि यति राम्रो खुसी दिएको छ कि साँच्चै नै यति राम्रो अवसरको रूपमा हामीलाई आएको छ कि पोइन्टर्स मलाई लाग्छ सही समयमा आएको छ, सही समयमा आएको छ। यसलाई सही ठाउँमा हामीले सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि हामी एउटा आर्थिक समृद्धि गर्न सक्छौँ।
आर्थिक उन्नति र प्रगति गर्न सक्छौँ। हाम्रा इच्छा र चाहनाहरूलाई जुन परिवारका सपनाहरू आफ्ना सपनाहरू जुन लक्ष्य र गन्तव्य छ त्यसलाई हामी पक्कै पनि पुरा गर्न सक्छौँ। म थोरै कोभिड-19कै समयलाई निहाल्न चाहे। जस्तै हामीले नेपालमै पनि धेरै समय लकडाउन, नेपालमा मात्र नभएर इन्डियामा मात्र नभएर धेरै ठाउँमा धेरै राष्ट्रमा हामीले जब कोरोना भाइरस कोभिड-19 आयो त्यति बेला लकडाउनको अवस्था आयो। जस्तै नेपालमा तर एकचोटि सोच्नुहोस् त हजुरहरूले, म त यो कुराले धेरै सोचाइमा परेको थिएँ। एकचोटि हजुरले आफैले सोच्नुहोस् त त्यो लकडाउनको 1 महिना पनि नबित्दै यति धेरै भोकमरी भयो कि यति धेरैका गाँसहरू